नमस्कार। आज हामी द बिजनेस मोडेल क्यानभास हेर्दैछौँ। सबैभन्दा पहिले हामीले बिजनेस मोडेल क्यानभास भनेको के हो भनेर चाहिँ हामीलाई थाहा हुन आवश्यक छ। बिजनेस मोडेल क्यानभास भनेको चाहिँ एउटा स्ट्राटेजिक म्यानेजमेन्ट र इन्टरप्रिन्युरियल टुल हो एउटा, र यो मोडेलले चाहिँ बिजनेसलाई चाहिँ डिस्क्राइब गर्छ, डिजाइन गर्छ, च्यालेन्जेस पत्ता लगाउँछ, नयाँ कुराहरू इन्भेन्सन गर्छ। र यसमा चाहिँ हामी 9वटा ब्लक देख्न सक्छौँ। द बिजनेस मोडेल क्यानभास चाहिँ सबैभन्दा पहिले एलेक्जेन्डर ओस्टल वाल्डरले चाहिँ आफ्नो बुक बिजनेस मोडेल अन्टोलोजी भन्ने बुकमा चाहिँ प्रपोज गरेको थियो। र 9वटा ब्लकहरू हामीले यहाँ बनाएका छौँ। हामीले एउटा अनलाइन सपिङको एउटा बिजनेस मोडेल क्यानभासको एक्जाम्पल बनाएको छौँ। कम्पनी चाहिँ जेड टु जेड भन्ने छ। र सबैभन्दा पहिले हामीले बिजनेस मोडेल क्यानभास किन बनाउँछौँ त? बिजनेसको चाहिँ मोटिभ हुन्छ कि टु अर्न प्रफिट कमाउने मोटिभ हुन्छ बिजनेसको। तर त्यसको लागि त प्लानिङ गर्नु पर्यो, एउटा त्यसको बिजनेस मोडेल बनाउनु पर्यो। त्यही भएर चाहिँ हामी बिजनेस मोडेल क्यानभास बनाउँछौँ। बिजनेस मोडेल क्यानभासमा चाहिँ 9वटा ब्लकहरू छन्, छुट्टा छुट्टै ब्लकहरू छन्। 9वटा ब्लकलाई चाहिँ छुट्टा छुट्टै तरिकाले चाहिँ हामी अध्ययन गर्छौँ। सबैभन्दा पहिले कस्टमर सेगमेन्टमा चाहिँ कुन तरिकाले चाहिँ कस्टमरहरूलाई चाहिँ सेगमेन्ट बाँड्ने त अन द बेसिस अफ एज हुनसक्छ, जेन्डर हुनसक्छ, प्राइस हुनसक्छ। एजमा चाहिँ अब 10 देखि 20 वर्षकोलाई, 20 देखि 30 वर्षकोलाई त्यसरी छुट्याइन्छ भने जेन्डरमा चाहिँ केटा केटी त्यसरी छुट्याइन्छ। र प्राइसमा चाहिँ हाई प्राइस, लो प्राइस भनेर चाहिँ सेगमेन्ट गर्न सकिन्छ कस्टमरलाई। र कतिवटा देशमा त 100भन्दा धेरै देशमा अथवा जति पनि हुनसक्छ यो। र अर्को ब्लकमा चाहिँ हामी भ्यालु प्रोपोजिसनलाई हेर्छौँ। भ्यालु प्रोपोजिसन कसरी गर्न सकिन्छ त? 24/7 आउटलाइन अनलाइन सपिङ, 24 आवर चाहिँ हामी 24 घन्टा चाहिँ हामी अनलाइन सपिङको सर्भिस दिएर हुनसक्छ कि, क्वालिटी प्रडक्टहरूलाई बेचेर हुन्छ कि, रिजनेबल प्राइसमा दिएर हुन्छ कि, कस्टमर कम्प्लेन्ट्सहरूलाई चाहिँ सुनेर हुन्छ कि, क्यान्सल गर्ने टाइमहरू दिएर हुन्छ कि, कुनै कुनै वस्तु चाहिँ भनेअनुसार क्वालिटी अथवा डिफेक्टिभ आइटम्सहरू छ भने क्यान्सल गर्ने टाइमहरू दिएर हुन्छ कि। र यिनै तरिकाले चाहिँ हामी भ्यालु प्रोपोजिसन गर्न सक्छौँ। अर्को भनेको चाहिँ च्यानल्सहरू चाहिँ के हुनसक्छन् त? वेबसाइट हुनसक्छ, एउटा मोबाइल एप्स पनि हुनसक्छ, मेलहरू हुनसक्छ, फोन कल हुनसक्छ, र स्टोर्स पनि हुनसक्छ। र च्यानल पछाडि हामी कस्टमर रिलेसनसिपलाई हेर्छौँ। कस्टमर रिलेसनसिप चाहिँ कसरी बिल्ड गर्न सकिन्छ त? अनलाइन च्याटबाट हुनसक्छ, सोसियल मिडियाको थ्रुबाट हुनसक्छ, सेल्फ सर्भिसबाट नै हुनसक्छ। र की रिसोर्सेस चाहिँ के हुनसक्छ त? सफ्टवेयर डेभलपर्सहरूसँग हुनसक्छ, सफ्टवेयर डेभलपर्सहरू हुनसक्छन्, अल्गोरिदम हुनसक्छ। अल्गोरिदम भनेको चाहिँ सेट अफ रुल्स हो, होइन? प्रायः जस्तो चाहिँ यो चाहिँ प्रब्लम्स सल्भ गर्नलाई स्पेसल्ली कम्प्युटरमा युज हुन्छ। र अर्को भनेको चाहिँ की एक्टिभिटिजहरू के हुनसक्छन् त? हामीले गर्ने की एक्टिभिटिजहरू के हुनसक्छन्? मेन्टेन गर्नु पर्यो, एउटा एक्सपान्सन गर्नु पर्यो। अनलाइन सपिङ त मुख्य की एक्टिभिटिज नै हो। अनलाइन सपिङ कम्पनी भइसके पछाडि अर्को भनेको बिल्ड लङ टर्म रिलेसनसिप विथ कस्टमर्स। अर्को की एक्टिभिटिज भनेको चाहिँ हामीले जहिले पनि
लङ टर्मको लागि कस्टमरसँग रिलेसन बनाउनु पर्छ। हाम्रो जहिले पनि मोटिभ भनेको चाहिँ लङ रन गोललाई चाहिँ एचिभ गर्ने हुनुपर्छ, लङ टर्म गोललाई एचिभ गर्ने हुनुपर्छ। र अर्को भनेको चाहिँ की पार्टनरसिपमा चाहिँ के हुन सक्छ नि त? की पार्टनर्सहरू के हुन सक्छन्? स्मार्टफोन कम्पनीजहरू हुनसक्छ, टिभी नेटवर्क एन्ड सोसियल मिडियाजहरू हुनसक्छ, गुगल हुनुपर्छ, यिनीहरू नै हुन सक्छन्। र अर्को भनेको चाहिँ कस्ट स्ट्रक्चर भन्छौँ हामी। 8औँमा चाहिँ हामी कस्ट स्ट्रक्चर चाहिँ के हुन सक्छ नि त? कसरी केमा कस्टहरू चाहिन्छ, कस्ट खर्च गर्नुपर्छ त? सेलिङ कस्टहरू हुनसक्छ। हामीले सबैभन्दा पहिले त हाम्रो मार्केटमा चाहिँ जाने बित्तिकै सेलिङ कस्ट त लाग्दैन नै भयो। अर्को भनेको एडभर्टाइजमेन्ट कस्टहरू हुनसक्छ, विज्ञापन गर्नुपर्ने हुन्छ, वेबसाइटहरू हुन्छन् नि तिनीहरूलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ, वेबसाइटलाई मेन्टेन गर्नुपर्ने हुन्छ। र यिनैमा चाहिँ कस्ट इन्कर हुन्छ। अर्को भनेको रेभिन्यू चाहिँ केबाट हुन्छ त? रेभिन्यू स्ट्रिम भनेर चाहिँ हामी केबाट कमाउन सक्छौँ त पैसा भनेको चाहिँ प्रोडक्ट प्लेसमेन्टबाट हुनसक्छ। सिपिङ कस्टहरू भयो, डेलिभरी कस्टहरू भयो, तिनीहरू भनेको चाहिँ प्रोडक्ट प्लेसमेन्ट, अथवा हाम्रो कम्पनीबाट चाहिँ त्यो फाइनल कस्टमरसम्म पुग्दा चाहिँ हामीले लिने चार्जहरू भयो, तिनीहरू भनेको चाहिँ रेभिन्यू हो। त्यो प्रोडक्ट प्लेसमेन्ट रेभिन्यूहरू हो। त्यो भनेको चाहिँ डिलिङ विथ प्रोडक्ट ब्रान्ड भनेको चाहिँ हामी धेरै खालको ब्रान्डहरूसँग डिल गर्न सक्छौँ। हामीले बेचिदिए मार्फत यति सर्टेन पर्सेन्टेज कमिसन लिने भनेर चाहिँ हामी डिलिङ गर्न सक्छौँ। त्यस्तोहरूबाट चाहिँ हामी रेभिन्यू जेनेरेट गर्न सक्छौँ। मोटामोटी रूपमा हेर्दा चाहिँ बिजनेस मोडल क्यानभास चाहिँ एउटा टुल रहेछ, स्ट्राटेजिक म्यानेजमेन्ट र इन्टरप्रेन्योरियल टुल रहेछ एउटा, जहाँ चाहिँ बिजनेस रिलेटेड 9वटा ब्लक रहेछन्। त्यसमा चाहिँ सम्पूर्ण कुराहरू पर्ने रहेछ। बिजनेस स्टार्ट गर्दा चाहिँ के कुरामा ध्यान दिनुपर्ने रहेछ त, र चाहिने कुराहरू के रहेछ त भनेर चाहिँ हामी सम्पूर्ण कुराहरू चाहिँ यो मोडेलमा हेर्ने रहेछौँ।